रामो राजमणि सदा विजयते। रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमो। रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं। रामस्य दासोऽस्म्यहं। रामे चित्तलय सदा भवतु मे। भो राम मामोद्धर। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। जय श्री राम। दर्शक महानुभावहरू, हजुरहरूका हामीहरूका माझमा श्री राम नवमी नामक अत्यन्त पावन पर्वको आगमन भएको छ। यस समयमा हजुरहरूका लागि विशेष गरेर भगवानको भक्तिपूर्वक व्रत आराधना गर्ने व्यक्तित्वहरूले पनि श्रवण गर्नुपर्ने, त्यसै गरी अरू सम्पूर्ण कुराहरू गर्न सम्भव नभए पनि हामी भक्तिपूर्वक भगवानको भजन गर्दछौँ, भगवानको लीलाको मात्रै श्रवण गर्दछौँ भन्नेहरूले पनि श्रवण गर्नुपर्ने यो व्रतकथालाई लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन भगवानको दिव्य कथामा नै प्रवेश गरौँ। अत्यन्त भक्तिपूर्वक भगवानको यो परम लीलालाई श्रवण गर्नुहोला। अथ श्रीरामनवमी व्रतकथा अगस्त्योवाच रहस्यं कथयिष्यामि। सुतीश्रमुनिसत्तमा चैत्रे मासी नवम्यां तु शुक्लपक्षे रघुत्तमः। अथ श्रीरामनवमी कथा प्रारम्भ। प्राचीन कालको कुनै एक समयमा सुतीश्र नाम भएका मुनिले प्रश्न गरिएका अगस्त्य ऋषिले आज्ञा गर्नुहुन्छ, हे मुनि सत्तम, हे सुतीक्ष, मुनिहरूमा श्रेष्ठ भएका तिमीलाई अति रहस्य अर्थात् अत्यन्त गोप्य व्रतको बारेमा म बताउँछु। अत्यन्त भक्तिपूर्वक श्रवण गर। विशेष गरेर चैत्र शुक्ल पक्षको नवमीका दिनमा श्री रामचन्द्रजी केवल ब्रह्मस्वरूप भएर उत्पन्न हुनुभयो। त्यसै नवमीका दिन हे सुतीक्ष्ण, रामचन्द्रका अगाडि रात्रिमा जसले जागरण गर्दछन् उनीहरूलाई अत्यन्त ठुलो प्रकारको पुण्यको उदय भएर जान्छ। त्यसै गरी रामका मूर्तिको यथाशक्तिले पूजन गरून् र भोलिपल्ट बिहान स्नान सन्ध्या आदि क्रिया गरून्। भक्तिपूर्वक धनका अनुसारले श्रीरामचन्द्रका प्रतिमाको पूजा गरी विशेष गरेर ब्राह्मणहरूलाई, त्यसै गरी तीन दुखीहरूलाई यथाशक्ति भोजन गराएर त्यसै गरी सहयोगहरू पनि प्रदान गरून्। यस्तो गर्ने व्यक्तित्वहरूलाई भगवान श्रीरामको परम कृपा प्राप्त हुन्छ। त्यसै गरी गाई, पृथ्वी, तिल, सुन, वस्त्र, अलङ्कार, भूषण इत्यादि भएका व्यक्तित्वहरूले भक्तिपूर्वक बडा यत्नले भगवान श्रीरामचन्द्रलाई अर्पण गरेर प्रसन्न गराओस्। हे भगवान, हजुरले नै मलाई प्रदान गर्नुभएको हो, त्यही वस्तु म हजुरलाई प्रदान गर्दछु भनेर जसलाई ती आवश्यक छन् ती सामग्रीहरू आवश्यक भएका व्यक्तित्वहरूलाई प्रदान गरोस्। यस्ता प्रकारले जो मनुष्य एकचित्त भएर भगवान प्रतिको भक्तिलाई प्रगाढ बनाएर त्यसै गरी अनेक प्रकारका पापहरू मनमा नलिगिकन भगवानको भक्तिपूर्वक रामनवमीको व्रत गर्दछन् भने तिनका अनेक जन्ममा गरेका पापका राशि जति नै भए तापनि ती समस्त पापहरू भस्म भएर जान्छन् अनि ती मनुष्यहरू विष्णु भगवानको परमलोकमा प्राप्त हुन्छन्। यो व्रत सम्पूर्ण वर्णको भुक्ति मुक्ति दिने भएको छ। चारै वर्णले यो व्रत गर्नुहुन्छ। जो कोही मनुष्य अपवित्र होस् अथवा पापी होस्, यो रामनवमी व्रत गर्यो भने जसरी भगवान श्री रामचन्द्र सबैको पूज्य हुनुहुन्छ त्यस्तै त्यो मनुष्य पनि पूज्य हुन्छ। रामनवमीको व्रत विधिपूर्वक गर्ने व्यक्ति रामचन्द्र समानका हुन् भनेर रामचन्द्र भगवानले नै बताउनु भएको छ। तसर्थ जो मनुष्य रामनवमीका दिनमा भगवानको भक्तिपूर्वक पूजन गर्दछन् उनीहरूको धर्मको उदय भएर जान्छ। यदि रामनवमीका दिनमा व्रत नबस्ने, त्यसै गरी भोजन गरिरहने, भगवानको कथाको श्रवण पनि नगर्ने, भगवानका लीलाहरूको श्रवण पनि नगर्ने यस्तो प्रकारको चित्त भएको कोही व्यक्ति छ भने उसलाई नरकमा जानुपर्ने हुन सक्छ। अर्थात् उसलाई कुनै पनि प्रकारको शान्तिहरू प्राप्त हुँदैन।
जुन मनुष्य यो सबै व्रतहरूमा पनि उत्तम भएको रामनवमीको व्रत गर्दैन भने उसले अरू व्रतहरू गरेको फल पनि कसरी प्राप्त गर्ला। यो रामनवमी व्रतका प्रभावले ठुला ठुला पापहरू पनि नष्ट भएर गएका पौराणिक प्रसङ्गहरू रहेका छन्। जो भक्तिपूर्वक एउटै पनि भगवान श्रीरामको पावन श्रीरामनवमीको व्रत गर्दछ त्यो कृतकृत्य भएको छँदो सबै पापदेखि छुटेर जान्छ। जसरी कोही मनुष्यले रामनवमीका दिन रामचन्द्रको प्रतिमा अर्थात् मूर्तिको विधानपूर्वक पूजन गर्दछन् तत्पश्चात दान गर्दछन् भने तिनीहरू त्यस्तै प्रकारले भगवान श्रीरामचन्द्रमा गएर लीन हुन जान्छन्। यसमा कुनै पनि प्रकारको सन्देह छैन। यस्ता प्रकारको अगस्त्य ऋषिको वचन सुनेर सुतीक्ष्ण नाम गरेका मुनिले प्रश्न गर्दछन्। सुतीक्ष्णले भन्दछन्, हे परम ज्ञानी मुनि, हे सर्वज्ञाता मुनीश्वर, हजुरका कुराहरू सुनेर मलाई अत्यन्त आश्चर्य त्यसै गरी हर्ष विभोर भइरहेको छ। हे मुने, कस्ता हिसाबको प्रतिमा बनाउनु राम्रो हो, त्यसै गरी कुन विधिले प्रतिमा दान गर्नु, यो सबै विस्तारपूर्वक भक्त जानेर आज्ञा गर्नुहोस्। सुतीक्ष्णको यस्तो प्रश्न सुनेर अगस्त्य नाम गरेका ऋषिले भन्नुहुन्छ, हे सुतीक्ष्ण, राम प्रतिमाको विधान र दान विधिपूर्वक तिमीलाई भन्दछु। प्रातःकालमा उठेर स्नान सन्ध्या विधिपूर्वक गरेर बिहान गर्नुपर्ने कर्म चाँडै सिद्ध्याएर निर्मल मन भएको छँदो विद्वानहरूले सहित भएर आफ्ना घरका उत्तर भागमा उज्जवल राम्रा 4 ढोका भएको एक मण्डप बनाएर वरिपरि ध्वजाहरू लगाउनु, नाना प्रकारका फल पुष्पमालाले शोभित गराएर त्यसै गरी केराका खम्बा गाडेर सुपारीले शोभित गराउनु, धेरै राम्रा तोरणहरू बडा बडा रम्य पुष्पहरूले अलङ्कार गरेर शङ्ख चक्र र हनुमानहरूको मूर्ति समेत बनाएर पूर्वद्वारमा राख्नु, त्यसै गरी गरुड श्राङ्गवाड यिनीहरूले दक्षिण द्वारमा शोभा गराउनु, त्यसै गरी गदा खेटक आदिले पश्चिम द्वारमा शोभायमान गराउनु, पद्म स्वस्तिक नील यिनीहरूले उत्तर द्वारमा शोभित गराउनु, मध्यमा 4 हात लामो चौतर्फी भएको वेदी बनाउनु, त्यही जग्गामा नाचगान बजान गराएर ब्राह्मणहरूद्वारा विधिवत पुण्य वाचन पनि गराउनु। यदि भक्तिपूर्वक पूजन गर्न सम्भव हुन्छ भने तहाँ उपरान्त रामचन्द्रको स्मरण गर्दो छँदो यस्ता प्रकारले सङ्कल्प गर्नु, मैले आजको यो रामनवमीको पावन दिनमा मैले जसरी भए पनि हजुरलाई स्थापन गर्दछु, जसरी सक्छु त्यसरी स्थापन गर्दछु। मसँग जे प्रकारका विधिहरू सम्भव हुन्छन् ती सम्पूर्ण प्रकारका कुराहरू चढाउँदछु। यदि केही सम्भव हुँदैन भने पनि आजको दिनमा मैले हजुरलाई मेरो मन अर्पण गर्दछु। मैले मेरो मनले नै पूजा गर्दछु, मनले नै हजुरलाई प्रसाद चढाउँछु, मनले नै आरती गर्दछु, मैले सम्पूर्ण कुरा हजुरलाई समर्पण गर्दछु भनेर रामचन्द्रको आराधना गर्नु। त्यसै गरी उपवास गर्न बस्न सक्ने व्यक्तित्वले अर्थात् व्रत बस्न सक्ने व्यक्तित्वले व्रत पनि बस्नु। स्वर्णमय रामचन्द्रको प्रतिमा यत्नका साथमा रामचन्द्रका प्रीतिका निमित्त विद्वान व्यक्तित्वहरूले राखेर पूजन गर्न आजको दिनमा अत्यन्त उत्तम हुन्छ। यदि सम्भव हुन्छ त्यसै गरी धन साथमा छ भने आजको दिनमा सुनको प्रतिमा बनाएर सीताराम भगवानको पूजन गर्नु। भगवानलाई स्थापना गर्नका लागि बीचमा वेदी बनाएर त्यसका मध्यमा तीर्थ काजलले युक्त भएको अत्यन्त सुन्दर एउटा कलशको स्थापना गरोस्। सुवर्ण चाँदी अथवा तामाको पातमा षट्कोण यन्त्र लेखेर 4 तोला सुनको 2 भुज भएका सुन्दर बायाँतिर जानकी बसेकी यस्तो रामचन्द्रको प्रतिमा अथवा मूर्ति बनाओस्। त्यो मूर्ति कस्तो भने दाहिने हातमा ज्ञान मुद्रा लिनु भएको, बायाँ हातले सीताजीको देहलाई अङ्कमाल गर्नुभएको यस्तो मूर्ति होस्। फेरि 8 तोला चाँदीको सिंहासन बनाउनु र त्यो प्रतिमालाई सिंहासनमाथि राखेर पञ्चामृतले स्नान गराई विधिवत रूपमा पूजन गर्नु। यदि यसरी पूजन गर्न सम्भव हुँदैन भने पनि आफूसँग जसरी जेबाट सम्भव हुन्छ त्यसरी नै भए पनि पूजन गर्नु। कति आलस्य नगरेर रामचन्द्रको मूल मन्त्रले त्यो प्रतिमालाई अन्तमा दान पनि गर्नु। यस्ता हिसाबले विधिसाथ पूजा गरेर रात्रिमा जागरण गर्नु। यदि बस्न सम्भव हुन्छ भने
भगवानको आराधना गरेर रात्रिमा जागरण गर्नेको पुण्यको फल जोखेर सिमाना छैन। राम भक्तिले युक्त भएर नृत्य गीत रामचन्द्रका अनेक स्तोत्र, रामचन्द्रको अष्टक स्तोत्रले स्तुति गरेर गन्ध पुष्प अक्षता कपुर अगुरु कस्तुरी र कमल इत्यादिले शोभित तुल्याएर विधिपूर्वक पूजा गरेर त्यो दिन र रात दुवै बिताओस्। तहाँपछि सबेरै उठेर आफ्नो सन्ध्या वन्दनादि सम्पूर्ण कर्महरू सकेर रामचन्द्रलाई स्नान गराई विधिवत पूजन गर्नु। फेरि हे सुतीक्ष्ण, रामचन्द्रको मन्त्र जान्ने व्यक्तित्वहरूले यदि सक्छन् भने हवन आदि कर्महरू पनि गरून्। अघि बनाएको कुण्ड वा अर्को शुद्ध भूमिमा कुण्ड बनाएर लौकिक अग्निमा विधानपूर्वक 108 अङ्कसम्म हवन गर्न सकेको खण्डमा भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। यदि कसैले त्यसरी गर्न सक्दैनन् भने पनि भक्ति गर्नका लागि 108 पटकसम्म भगवान श्रीरामको नामलाई श्रवण गर्नु। त्यसै गरी व्रतको अन्त्यमा अत्यन्त प्रसन्न भएका श्रीरामलाई सम्झेर दण्डवत प्रणाम गर्नु। यति भनेर फेरि अगस्त्य नाम गरेका ऋषिले भन्नुहुन्छ, हे सुतीक्ष्ण, यस्ता प्रकारले जो मनुष्य रामचन्द्रको व्रत बस्दछन् तिनीहरू सम्पूर्ण प्रकारका पापदेखि पनि मुक्त हुन्छन्। यसमा कुनै पनि प्रकारको सन्देह छैन। त्यसै गरी भगवानको राम्रो प्रतिमा बनाएर त्यो प्रतिमाको दान गर्दछन् भने पनि उनीहरूको पनि पुण्यको कुनै फल बताएर साध्य छैन। धेरै भनेर के हुन्छ, त्यसको मुक्ति हातैमा रहन्छ। तुला पुरुष दान गर्नाले जो फल पाइन्छ, हे सुतीक्ष्ण, त्यो फल रामचन्द्र भगवानको प्रतिमाको दान गर्नाले पूजन गर्नाले नै प्राप्त हुन्छ। यस्ता प्रकारको विधान सुनेर सुतीक्ष्ण फेरि प्रश्न गर्दछन्, हे अगस्त्य मुनि, धेरै प्रकारका मनुष्यहरू संसारमा दरिद्र छन्, त्यसै गरी कृपण छन्, उनीहरूसँग धनको पनि अभाव छ। यस्तो यो ठुलो प्रकारसँग कसरी पूजन गर्न सक्दछन्, सो मलाई आज्ञा गर्नुहोस्। उनीहरूसँग आफ्नो दैनिक खर्च चलाउनका लागि खर्च पनि नहुन सक्छ, यसरी कसरी पूजन गर्दछन्? यस्तो सुतीक्ष्णको प्रश्न सुनेर अगस्त्य नाम गरेका मुनिले भन्नुहुन्छ, हे सुतीक्ष्ण सुन, हे सुतीक्ष्ण सुन, यदि दरिद्र छन् भने आफ्नो धन अनुसार 4 तोला भए 4 तोला अथवा 1 तोला भए 1 तोला, त्यो पनि नभए आधा, त्यति पनि गर्न सकेन भने त्यसको पनि आधाको प्रतिमा बनाउनु। तर धन छैन भने, सुन प्राप्त हुँदैन भने, अन्य धातुमा पूजन गर्नु केही पनि छैन भने एउटा फलमा नै भगवानलाई सम्झेर पूजन गरे पनि गर्नु। तर धन भइकन भने त्यसमा कुनै पनि प्रकारको कन्जुस्याइ नगर्नु। धनका अनुसार आफूसँग जस्तो सामर्थ्य छ त्यसरी नै व्रत गरून्। यदि यसरी पूजन गर्दछन् भने गरिब छन् र फलमै पूजन गर्दछन् भने पनि समान फल प्राप्त हुन्छ। त्यसै गरी धनी छन् र अलङ्कारमा पूजन गर्दछन् भने पनि, अर्थात् भगवानको सुवर्णमय प्रतिमामा पूजन गर्दछन् भने पनि बराबर फल प्राप्त हुन्छ। यस्तै प्रकारले रात्रिको समयमा जागरण बस्ने भएका भक्तहरूले त्यो दिनमा र भोलिपल्टको दिनमा, अर्थात् रामनवमीको दिनमा मात्रै भए पनि, अर्थात् भोलिपल्ट पनि भक्तिपूर्वक भगवानलाई अर्घ्य प्रदान गर्नु, भगवानका मन्त्रहरू वाचन गर्नु, उच्चारण गर्नु। यस्तो आश्चर्यदायक व्रतको प्रभाव सुनेर सुतीक्ष्ण नाम गरेका मुनिले प्रश्न गर्दछन्, हे मुनि, 8 प्रहरमा मूल मन्त्रले पूजा गर्नु भन्ने आज्ञा गर्नुभयो, त्यसमा कसो गर्नु हो हजुरले भनेको मैले प्रश्नसँग बुझिराखेको छैन, पुनः आज्ञा गर्नुहोस्। यस्तो प्रश्न सुनेर फेरि अगस्त्य नाम गरेका मुनिले भन्नुहुन्छ, हे सुतीक्ष्ण सुन, सम्पूर्ण रामचन्द्रका मन्त्रमा षडक्षर चाहिने मन्त्रराज हो। हेर, रामचन्द्रको महिमा स्कन्द पुराणको मोक्ष खण्डमा रामचन्द्रलाई महादेवले भन्नुभएको, मणिकर्णिकामा मर्नलाई इच्छा गरेर अर्ध जलमा रहेको मनुष्यलाई तपाईँको षडक्षरी तारक मन्त्रको उपदेश गर्दछु। काशीमा मणिकर्णिकामा मर्नेलाई, अर्थात् मणिकर्णिका नाम गरेको पावन घाटमा गएर आफ्नो देह त्याग गर्नेलाई तपाईँको मन्त्र सुनाउँदछु। श्री राम राम राम, यही नै तारक मन्त्र हो हे जानकीनाथ। यसै कारण तपाईँ परब्रह्म हुनुहुन्छ। तपाईँ तारक ब्रह्म हुनाले पीठाङ्ग देवताहरू, आवृत्ति देवताहरूको त्यही तारक मन्त्रले पूजा गर्नु योग्य छ। यी पीठाङ्ग देवताहरूको अगाडि नै पूजा गरेर रामचन्द्रको षोडशोपचारले विधिपूर्वक पूजा गर्नु, आवाहन, स्थापन, सम्मुखीकरण,
प्रार्थना मुद्रा पूजा यत्नपूर्वक गरून्। तहाँ उपरान्त पूर्वोक्त विधिले शङ्ख स्थापन गरेर कलश पूजाको सामग्री बायाँतर्फ स्थापना गरेर पीठको यत्नपूर्वक पूजा गरोस्। कलशमा शिरदेखि पाउसम्म पूजा गरोस्। तहाँ उपरान्त बराबर राम मन्त्रको उच्चारण गर्दो छँदो श्रीराम राम राम मन्त्र भन्दै प्रहर प्रहरमा पूजन गरिरहोस्। यही क्रमले प्रहर प्रहरमा मुद्रादि कलश शङ्ख स्थापना गरेर पूजा गरोस्। रामचन्द्रको प्रार्थना गरेर पीताम्बर र सुवर्णको यज्ञोपवीत चढाओस्। नाना प्रकारका रत्न चित्र विचित्र प्रकारका पुष्पहरू शीतल जलमा घोटेका कस्तुरीले युक्त भएका चन्दनहरूले भगवानको पूजन गरिरहनु। त्यसै गरी कर्मपूर्वक मूल मन्त्रले सबै चढाएर कमल जाति पुन्नाग आदि हरेक पुष्पहरूले पनि पूजन गर्नु। फेरि चम्पक शतपत्र पाद्य चन्दन धूप आदि चढाउँदै पूजन गर्दै भगवानको आराधना गर्नु। आजको जुन भगवानको प्रादुर्भाव दिवस रहेको छ, यो दिवसको समयमा मैले भगवानलाई प्रसन्न पार्नका निम्ति भनेर भगवानको आराधना गर्दछु। मलाई भुक्ति मुक्ति दिनुहोस्, मलाई हजुरप्रतिको भक्ति दिनुहोस् भनेर विधिपूर्वक पूजन गर्नु। जसले रामनवमीको यस पावन दिनमा भगवानलाई फूल र फल त्यसै गरी नैवेद्य प्रदान गर्दछन्, ती प्रदान गरेका नैवेद्यको माध्यमबाट समस्त पापहरूबाट छुटकारा पाउँदछन्। सामान्य पाप मात्र होइन कि कोटियौँ जन्ममा गरेका नाना प्रकारका भयानक पापदेखि पनि मुक्त हुन्छन्। यो रामनवमीको व्रत समस्त पापको नाश गर्नेवाला छ। त्यसैले श्रद्धावान पुरुषले अत्यन्त भक्तिपूर्वक श्रद्धावान पुरुष नारीहरूले अत्यन्त भक्तिपूर्वक यसको व्रत गर्नु। त्यसै गरी सके नवमीको दिनमा दिनभरि पूजन गरेर दिनभरि व्रत बसेर रात्रिको समयमा पनि जागरण गर्नु। यस्तै प्रकारले दशमीका दिन फेरि पूजा गरेर विविध प्रकारका प्रसादहरू भगवानलाई चढाउनु। यस्तो गर्ने व्यक्तित्वहरू कृत्य हुन्छन्। उनीहरूले चाहेका सम्पूर्ण प्रकारका कर्महरू सफल भएर जान्छन्। तत्कालैमा उनीहरूका उपरमा भगवान श्री रामचन्द्र प्रसन्न हुनुहुन्छ। यस्ता हिसाबले मौन भएर रहेका जो व्यक्तिहरू छन्, उनीहरू वैकुण्ठ नाम गरेको अत्यन्त पावन धाममा पदार्पण गर्दछन्। फेरि ती पुण्यवान आत्माहरूले जन्मनु पर्दैन। वर्षौँ वर्ष पर्यन्त गरेका घोर पापहरू छन् भने तापनि ती सम्पूर्ण प्रकारका पापहरू रामनवमीको पावन व्रत गर्नाले एकै क्षणमा नष्ट भएर जान्छन्। जो मनुष्य राम मन्त्रको जप गर्न जान्दैन, अर्थात् भगवान श्रीरामका नामहरू जप गर्न जान्दैन, त्यस्तो व्यक्तिले रामनवमीको व्रत गरेर राम भन्ने यो नाउँ मात्र जप गरोस्, अरू केही गर्न जान्दिन भने पनि आजको दिनको समयमा अर्थात् यो रामनवमीको दिनको समयमा व्रत बसेर त्यसै गरी राम भन्ने मन्त्र जुन राममा रहेको छ त्यही शब्दको मात्रै पनि उच्चारण गर्दछन् भने पनि उनीहरूका सम्पूर्ण प्रकारका पापहरू छुटेर जान्छन्। त्यसै गरी आजको दिनमा यदि आफ्नो गुरुजीबाट प्राप्त गरेको मन्त्र छ भने त्यसलाई न्यायसहित अर्थात् गुरुले जसरी भन्नुभएको थियो त्यसरी नै मन्त्र जप्ने हो भने आजको दिनमा त्यो मन्त्रहरू सिद्ध भएर जान्छन्। विधिपूर्वक प्रहर प्रहरमा भगवानको पूजन गर्नाले भगवान प्रसन्न हुनुहुन्छ। ही सुतीक्ष्ण भोगको इच्छा गर्नेको त के कुरा, मुक्तिको इच्छा गर्ने पुरुषले पनि यो रामनवमीको व्रत गर्नु पर्दछ। अर्थात् जो मनुष्यले यस संसारमा विभिन्न प्रकारका धर्म अर्थहरू प्राप्त गर्न खोजेका छन्, विशेष गरेर धेरै धन प्राप्त गर्न खोज्ने भएका, त्यसै गरी राम्रो विद्या प्राप्त गर्न खोज्ने भएका, त्यसै गरी प्रेम प्राप्त गर्न खोज्ने भएका व्यक्तित्वहरूले त रामनवमीको पूजन गरेर त्यो कुराहरू प्राप्त गर्दछन् भने भगवानको भक्तिमा लागि परेका, त्यसै गरी मलाई संसारको केही चाहिँदैन, भगवानको प्रेम भए हुन्छ, भगवानको सान्निध्यता प्राप्त भए हुन्छ भन्ने भएका भक्तहरूले पनि आजको दिनमा यो रामनवमीको दिनमा भगवानको भक्तिपूर्वक पूजन गर्नुपर्दछ, व्रत गर्नुपर्दछ। अतः सम्पूर्ण प्रकारका वर्णहरू भएका, सम्पूर्ण प्रकारका आश्रमहरूमा रहेका हरेक जस पनि आफूलाई धार्मिक भन्न चाहन्छन्, भगवानप्रति प्रेम प्रकट गर्न चाहन्छन्, उनीहरू सबैले आफ्ना भक्तिले, आफ्ना श्रद्धाले र आफ्ना सामर्थ्यले सकेसम्म भगवानको विधिपूर्वक आराधना गर्नुपर्दछ।
यो रामनवमी व्रत सबैका लागि गर्नका लागि योग्य छ भनेर सुतीक्ष्ण नाम गरेका मुनिलाई अगस्त्य ऋषिले भनेको कथा यहाँ पनि यथामति विस्तार भयो। जय जय श्री स्कन्द पुराणे अगस्त्य सुतीक्ष्ण संवादे श्री रामनवमी व्रत कथा। ओम नमो देवादिदेवाय रघुनाथाय शाङ्गिणे चिन्मयानन्तरूपाय सीताय पतये नमः। हवस् त दर्शक महानुभावहरू, यो सँगै श्री रामनवमी व्रतकथा रूपी पावन व्रतकथा यही समापन हुन्छ। हजुरहरूको हामीहरूको अन्य श्रृङ्खलामा फेरि भेट हुने नै छ। श्री सीताराम भगवानको कृपाले हजुरहरू हामीहरू सबैको कल्याण होस्, भगवान प्रतिको प्रेममा उत्तरोत्तर वृद्धि भइरहोस्।